यो समाचारको सहप्रायोजक न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड। मोटर स्ट्यान्ड कालिम्पोङ कन्ट्याक्ट नम्बर 9332538269। भारत सरकारले गोर्खाहरूको मुद्दाप्रति कुनै पनि संवेदनशीलता नदेखाएको अनि अहिलेसम्मको जति पनि गोर्खाको मुद्दाहरू छन् त्यो मुद्दाप्रति केन्द्र सरकार मौन रहेको प्रतिवादमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, जो भारतीय जनता पार्टीको एक घटक दल हो, सहयोगी घटक दल हो पहाडमा, यस दलले गत हप्तादेखिको केन्द्र सरकार विरुद्ध एक हिसाबले विद्रोह या भनौँ प्रतिवाद जनाउन थालेको छ। त्यसै क्रममा उनीहरूले भर्खरै मात्र बितेको 3-4 दिन अगाडि मात्र यहाँ कालेबुङमा एउटा कालो झन्डा देखाएर, माने कालो झन्डा वर्ण गरेर है धारण गरेर केन्द्र सरकारको यस नीतिको प्रतिवाद जनाएका थियो भनेदेखिको त्यसै दिन एउटा घोषणा गरेका थिए कि 5 अगस्त यानि आजको तारिकमा कालेबुङ सहरमा या भनौँ पहाड भने नै कालो झन्डा लगाएर केन्द्र सरकारको गोर्खाहरू प्रतिको उदासीनताको विरोध गर्ने प्रतिवाद गर्ने जुन एउटा घोषणा गरेको थियो त्यसै घोषणा अनुरूप अहिले तपाईँले देख्नु हुँदैछ कालेबुङ डम्बर चौकमा यहाँनिर कालो झन्डा लाउने कार्य भइरहेको छ। यसै त गोरा मम्मा पार्टीले आज 11 माइल शहीद दिवस माफ गर्नुहोला शहीद वेदीबाट त्यहाँबाट झन्डा यसरी कालो झन्डा लाउँदै आएको हो। लगभग 1.5 घन्टा भइसकेको छ र अहिले यतिखेर कालेबुङ डम्बर चौकमा गोरामुमुको टोली यहाँ आइपुगेको छ। अहिले देख्नुहुँदैछ यो तपाईँको डम्बर चौकमा यहाँनिर झन्डा लाउने काम यहाँ भइरहेको छ। पार्टीका युवा अध्यक्ष, डिस्ट्रिक्ट युवा अध्यक्ष बुद्ध तामाङ, त्यस्तै प्रकारले 44 नम्बर समष्टिका अध्यक्ष दिनेश भुजेल लगायत अन्य युथहरूले यहाँ युवाहरू अनि साथसाथमा जिल्ला कमिटीका है सिनियर लिडरहरू पनि यहाँनिर रहेका छन् है सिनियर लिडर अनि कार्यकर्ताहरू यहाँ रहेका छन् है उनीहरूको सहभागिता रहेको छ। यसको साथसाथमा यहाँ पर्चा पनि यहाँनिर वितरण भइरहेको छ। उहाँहरूले पर्चा एउटा जुन पर्चा पनि यहाँ एउटै हो, यो पहेँलो सेतो एउटै हो पर्चा भाइ, एकछिन त पल्नु सक्दैन भाइ, त यो पर्चा पनि वितरण भइरहेको छ र उनीहरूसँग हामी कुरा गर्नेछौँ। आज कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामीले एउटा प्रतिवाद जस्तो मन दुखाइ, भारतको केन्द्र सरकारसँग हाम्रो मन दुखाइ हो, बङ्गाल सरकारले के गर्छ कसो गर्छ, अनि एउटा कुरा जुन चाहिँ बङ्गालमा प्रस्ताव आउँदैछ यो विषयमा मेरो स्पष्ट के अडान छ भनेदेखि, दार्जिलिङ कालिम्पोङ र डुवर्सको भूभाग यो भारतमै अन्तर्भुक्त भएको छैन, बङ्गाललाई त खालि एउटा एडमिनिस्ट्रेटिभ सुविधाको लागि बङ्गालमा राखिएको हो, यो भूभाग बङ्गालमै छैन, यसले गर्दा बङ्गाल विभाजन हुने, बङ्गाल बङ्ग भङ्ग हुँदैन भन्ने जुन चाहिँ उहाँहरूको छ त्यो उहाँ बङ्गालको उत्तर बङ्गाल र साउथ बङ्गालको बिचको के हो त्यसमा हाम्रो भन्नु केही पनि छैन। हाम्रो जिएनएलएफ पार्टीको मात्रै होइन सम्पूर्ण पहाडको पक्षमा, सम्पूर्ण गोर्खा जातिको पक्षमा हामीले यो पार्टीलाई झन्डालाई केही समयको निम्ति पर सारेर जातीय मुक्तिको निम्ति सम्पूर्ण पार्टी, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण गोर्खा जातिलाई एकत्रित भएर यो अन्तिम एउटा लडाइँ लडौँ भन्ने हाम्रो एउटा उद्देश्यले र यो एउटा दुखेसो जारी गरेको हामीले। लेटेस्ट टेक्नोलोजी डेन्टल क्लिनिक 9 माइल कालेबुङ ड्रिम थिएटर छेउ सुजुकी बाइक सोरुमको माथिल्लो तल्लामा यहाँ डेन्टल सर्जन डाक्टर के दासद्वारा बजार मूल्यभन्दा आधा दाममा डेन्टल सेवा पुर्याइरहेका छन्। जस्तै डाक्टरको फिस 300 रुपियाँ मात्र, दाँत निकाल्नु परे 500 रुपियाँ मात्र, जिआई फिलिङ 500 रुपियाँ मात्र, डेन्टल क्राउनिङ 3500 रुपियाँ मात्र,
यसबाहेक दाँत सम्बन्धी सम्पूर्ण समस्याहरूको यहाँ अत्याधुनिक तकनिकीद्वारा आधा दाममा त्यो पनि एकै दिनमा उपचार भइरहेको छ। यसर्थ दाँतका समस्या हुनेहरूले आजै सम्पर्क गर्नुहोस् लेटेस्ट टेक्नोलोजी डेन्टल क्लिनिक 9 माइल कालेबुङमा। अगावै बुकिङ वा एपोइन्टमेन्ट लिनु परे सोझै डाक्टर दासलाई सम्पर्क गर्नुहोस् 8597889755 नम्बरमा। कालो झन्डा लगाएर हामीले दुखेसो जाहेर गरेको र सरकारले अहिलेसम्म हामीले हाम्रो मुद्दा लिएर पटक पटक आन्दोलन गऱ्यौँ, हाम्रो धेरै शहीदहरू भए, हाम्रो मूल्याङ्कन भएन गोर्खाको। यसले गर्दाखेरि हामीले हाम्रो मनदुखाइ जाहेर गर्नुको निम्ति यो कालो झन्डा दिवस पालन गरेर हामीले एउटा प्रतिवाद जस्तो हामीले हाम्रो सुनवाई होस् भन्नु खातिर चाहिँ हामीले एउटा यो कार्यक्रमको आयोजना गरेको। यो दार्जिलिङ पहाडभरि आज सबैतिर दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक सबैतिर भइरहेको छ। यो कार्यक्रमलाई हामी प्रत्येक गाउँ गाउँ घर घरमा पुर्याउनेछौँ र सम्पूर्ण गोर्खा जातिलाई एकत्रित हुनु भएर यसको प्रतिवाद गरिदिनुहोस्, यसको विरोधमा तपाईँहरूले साथ दिनुहोस्। हामी सम्पूर्ण गोर्खा एक हौँ, एउटा स्वाभिमानी गोर्खा भएर हामी अगाडि आउँ भन्ने हाम्रो धारणा हो र यसमा हाम्रो व्यक्तिगत केही होइन, पार्टीगत केही होइन, यो हाम्रो सम्पूर्ण गोर्खा जातिलाई एउटा आह्वान गर्ने एउटा हामीले तरिका अपनाएको मात्रै हो। यस्तो छ, तपाईँको कुरा एकदम सही हो। कुनै पनि चिज सघाउने कुनै पनि चिजको एउटा सीमा हुन्छ। हामीले तिनपल्ट योसँग चारपल्ट भयो एमपी दिएको, तर हाम्रो कुरा सुनवाई भएन। उहाँहरूले आफ्नो मेनिफेस्टोमा लेखेको कुरा पनि पुरा गर्नु सकेनन्। तिनपल्टमा नहुँदाखेरि अझै हामी कति पर्खिने? चारपल्टको लग लाग्दैछ। राजु विष्टले कोसिस नगरेको होइन, तर दिल्लीले सुनवाई नै गरेन, सुन्दै सुन्दैन हाम्रो कुरा। र यसले गर्दाखेरि हामीले त आफ्नो मन दुखाइ हाम्रो दुखेसो पोख्ने त कुनै न कुनै लिखित रूपमा त बहुत भयो। अब हामी प्र्याक्टिकलमा आउनुपर्छ। सायद हाम्रो पहाडमा हाम्रो एकताको कमीले गर्दाखेरि हाम्रो सुनवाई नभएको हो कि भनेर चाहिँ, र यो पार्टी र झन्डाले गर्दाखेरि हामी विभेद भयौँ, टुक्रा टुक्रा भयौँ। अब यो पार्टी र झन्डालाई अलिक पर सारेर हामी गोर्खा एक हौन त, हामी गोर्खा जातिलाई जुन प्रकारले यहाँ अवहेलना भइरहेको छ तपाईँले देखिरहनु भएको छ। टिस्टामा त्यत्रो फ्लडले हाम्रो मान्छे अहिले विस्थापित भयो, दुःख पाइरहेको छ, तर कुनै प्रकारको केन्द्रबाट सहयोग छैन। बङ्गाल सरकारले पनि त्यसलाई डिजास्टरको घोषणा गरेन। आज त आएर हाम्रो पहाडको कुना काप्चातिर बोर्ड लगाएर यहाँ बङ्गालको सरकारको जमिन भनेर जुन प्रकारले उहाँहरूले क्लेम गर्नुहुँदैछ, यो दुःखेसको कुरा हो, दुःखको कुरा हो। हाम्रो बेकारी भाइहरू प्रशस्तै छ, नोकरी हुँदैन, सबै तलबाट आउँछ, र हाम्रो डाइरेक्ट इन्डाइरेक्ट यो हाम्रो एउटा प्रतिवाद हो र यसमा सम्पूर्ण गोर्खा एक भएर हामीलाई साथ दिनुपर्छ भन्ने हाम्रो आह्वान हो। हेर्नुहोस्, हामीले आज मात्र सुरु गऱ्यौँ, तपाईँको कुरा मैले बुझेँ, आज मात्र हामीले सुरु गरेको हो। हामीले यो अपिलमा सबैलाई लेखेका छौँ, हामी अपिल सबैलाई दिन्छौँ, अनि हामी उहाँहरूलाई बोलाएर पनि उहाँहरूबाट पनि हामी सुझाव सल्लाह लिनेछौँ। र किनभने यहाँ गोर्खा जातिको एकताको प्रश्न, एकता कसरी बनाउने, एक कसरी बनाउने भन्दा झन्डाले हामीलाई विभेद गर्यो, टुक्रा टुक्रा बनाउँदैछ, र आफ्नो जुन चाहिँ मिसन छ, हाम्रो मुद्दा छ, मुद्दाप्रति सबै एकत्रित हौँ भन्ने मात्रै हाम्रो धारणा। हेर्नुहोस्, हाम्रो एउटा कुरा तपाईँहरूले बुझ्नुपर्छ, पिपिएस भन्दा पर्मनेन्ट पोलिटिकल सल्युसन हो, र हाम्रो मुद्दा एक नम्बर गोर्खाल्यान्ड हो है। अब भारत सरकारलाई गोर्खाल्यान्डको लागि आन्दोलन गरेर धेरै शहीद भए, तर भारत सरकारले सुनवाई गरेन, हाम्रो शहीदको मूल्याङ्कन भएन, हाम्रो मन दुखाइ त्यहाँ हो। अनि यो पिपिएस भन्ने गोर्खाल्यान्ड हाम्रो भनाइ हो, तपाईँलाई मैले अघि पनि भने, हाम्रो भूभाग भारतमा गाभेर हामीलाई संवैधानिक हक देऊ, भारतभित्र हाम्रो भूभागलाई हालेर हामीलाई हाम्रो भूमिको सुरक्षा चाहिन्छ। हाम्रो जातिको 1988 सालमा जुन नागरिकता भयो, दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, र गोर्खाको किपटलाई मासेर आज अनकन्स्टिट्युसनल जुन व्यवस्था दिएको छ त्यसको पनि हामी प्रतिवाद गर्छौँ।
अहिले के छ, यो त तपाईँहरूलाई थाहा छ, यो नो मेन्स लेन ली जोल लेनमै छ अहिले। गाभेको भएदेखि त हुन्थ्यो, किनभने भारतमा गाभेको छैन भन्दा कुरा ठुल्ठुलो होला, तर त्यसो होइन, सत्य कुरा त्यही हो। यसलाई भारतीय संविधानभित्रको कुनै पनि धाराभित्र हालेर इन्क्लुड गरेको छैन। तपाईँलाई थाहा छ यो भारतमा 1954 एब्जर्ब एरिया एक्ट अनुसार यो बङ्गालमा एडमिनिस्ट्रेटिभ सुविधाको लागि मात्रै राखिएको हो। त यसलाई पनि हटायो 2018 यसलाई पनि हटाएको छ। त्यसो भएदेखि के हो, त्यसो हो भने तपाईँ यसको प्रमाण के दिनु सक्छु भने, ज्योति बसुको टाइममा यसलाई व्हाइट पेपर निकालेर यो सिक्किमको भूभाग हो भनेको थियो। त यो कुरा त सबै तपाईँहरू पत्रकारहरूलाई सबै कुरो थाहा छ। र हाम्रो डिमान्ड हो, हामीलाई संवैधानिक व्यवस्था चाहिन्छ। दङ्ग्याउनु त घरको मान्छेलाई हो, बाहिरकोलाई त हुँदैन। बाउलाई नै दङ्गाइन्छ, आमालाई नै दङ्गाइन्छ। हामी एलायन्स पार्टनर हो, हामी 2023 एलायन्स पार्टनर हो, बुझ्नु। हामी गठबन्धनभित्र थियौँ, पार्टनरसिप एलायन्समा छ। मैले भनिहालेँ, घरको बाउलाई त दङ्गाउँछ, अरूलाई त दङ्गाउँदैन। हाम्रो मन दुखाइ हो, हाम्रो विरोध होइन, हाम्रो प्रतिवाद होइन यो शब्द, तर हाम्रो मन दुखाइ हो। हामीलाई चार चारपल्ट एमपी दिँदा पनि तिमीले न्याय गरेनौ, कुनै प्रकारको न्याय भएन भनेर हाम्रो यो मन दुखाइ हो। मन दुखाइको लागि हामीले यो विरोधकै लागि विरोध प्रदर्शन हो, यहाँभन्दा मेरो अरू भन्नु केही पनि छैन।